बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। अर्थोडक्स चर्चमा प्रयोग हुने गरेका आइकनहरू मूर्तिको पूजा आराधना गरे जस्तो होइन। आउनुहोस् आज हामी यसबारे चर्चा गरौँ। अर्थोडक्स चर्चमा प्रयोग हुने गरेका आइकनहरू ऐतिहासिक आकर्षणका कुरा मात्र होइनन्, तर ती शिक्षाप्रद पनि हुन्छन्। चर्चमा आइकन नयाँ कुरा होइन, ती कुरा चर्च इतिहासको मध्य युगमा विश्वास त्यागेर जाने मानिसहरूले बनाउन सुरु गरेका कुराहरू पनि होइनन्, तर आइकनहरू विश्वासीलाई शिक्षा दिने उद्देश्यले सुरुको चर्चले नै प्रयोग गर्न सुरु गरेको थियो। यसैले सुरुको शताब्दीदेखि नै चर्चमा कुनै न कुनै प्रकारले आइकनहरू प्रयोग हुँदै आएका छन्। मूर्ति पूजाको विरुद्धमा स्पष्ट विधि विधान भएको इस्राएलीहरूका बीचमा पनि मानिसहरूलाई आत्मिक सत्यता सिकाउन र स्मरण गराउन सजिलो होस् भन्ने उद्देश्यले चित्रहरू र अरू कलाकारिताका वस्तुहरू प्रयोग गरिन्थ्यो। मूसाले बनाएको पवित्र वासस्थान र सोलोमनले बनाएको मन्दिर दुवैमा करूबहरूका प्रतिरूप अथवा प्रतिमूर्तिहरू बनाइएका थिए। ख्रिस्ट आउनुभन्दा केही शताब्दी पहिलेको सभाघर पुरिएर बसेका ठाउँ खनेर पुरातत्वका सामग्रीहरू भेट्टाउँदा तिनका भित्ताहरूमा बाइबलका कथाहरूबारे चित्रहरू बनाइएको पाइएको छ। प्रस्थान 20 को 4 पदमा परमेश्वरको आज्ञा छ, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाऊ। यसैले यहाँ प्रश्न उब्जिन्छ, के ख्रिस्ट, उहाँको आमा, सन्तहरू र बाइबलका विशेष घटनाहरूका बारेमा बनाइएका आइकन, चित्र र भित्ते चित्रहरू चर्चको मूर्ति पूजा हो र? के यो कुरा परमेश्वरको आज्ञाको विरुद्धमा छ त? प्रस्थान 26 को 1 पदलाई हेर्नुहोस् त। परमेश्वरले मूसालाई 10 आज्ञा दिनुभयो र त्यसको केही अध्यायपछि पवित्र वासस्थानको सम्बन्धमा दिनुभएको आज्ञामा उहाँले मूसालाई यसो भन्नुभयो, तैले 10 वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु, ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र नीलो, बैजनी र रातो रङको धागोका होउन्, तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत तैले बनाउनु। प्रस्थान 25 को 22 पदमा करारको सन्दुकका सम्बन्धमा मूसालाई दिएको सुझावमा सुनलाई घनले पिटेर कृपा आसनका छेउछेउमा 2 वटा करूबहरू बनाउने आज्ञा दिँदै परमेश्वरले भन्नुभयो, त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पार्टीको सन्दुकमाथि हुने ती 2 करूबहरूका बीचबाट इस्राएलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। यहाँ परमेश्वरको उपस्थितिमा करूबहरूका प्रतिमूर्तिहरू छन् र उहाँले नै ती बनाउने आज्ञा दिनुभएको। पवित्र चर्चमा पनि सुरुका वर्षहरूदेखि नै क्रुस, माछा, मयूर, गोठालो र ढुकुरको प्रयोग हुँदै आएको छ। लासहरू भण्डारण गर्ने ठूला भूमिगत चिहानहरूलाई क्याटाकुम भनिन्थ्यो। सबै किसिमका चिहानहरूमा बाइबलका घटनाहरूबारे चित्रहरू बनाइएको पाइन्छ। उदाहरणका लागि 4औं शताब्दीका इतिहासकार युसेबियसले सुसमाचारको पुस्तकमा वर्णन गरेको ख्रिस्टले रक्तस्रावबाट निको पार्नुभएको महिलाको घरको बाहिरपट्टि बनाएको शालिग बारे यसो भनेर लेखेका छन्, ती महिलाको एउटा घुँडा टेकेको र हातहरू फैलिएको काँसाको शालिग छ र त्योसँगै उस्तै धातुले बनेको एकजना पुरुषको शालिग पनि त्यहाँ छ, जसले खास्टो दोब्र्याएर ओढेको छ र उहाँको हातहरू ती महिला भएतिर फैलिएका छन्। युसेबियसले अझ अगाडि यसरी लेखेका छन्, यो येशूको जस्तो देखिने शालिग मेरो समयमा पनि त्यहाँ थियो र मेरो आफ्नै आँखाले त्यसलाई देखेको थिएँ। युसेबियसले अझ अगाडि भनेका छन्, मुक्तिदाताको पत्रुस र पावलको चित्रहरू पनि सुरक्षित गरेर राखिएका थिए। तिनका आफ्नै आँखाले तिनले ती चित्रहरू देखेका थिए। त्यसै समयका प्रसिद्ध बिशप र ईश्वरशास्त्री निसाका सन्त ग्रेगोरीले ईसाको बलिदानको आइकन देखेर गहिरो किसिमले व्याकुल भई यसरी शोक व्यक्त गरेका छन्, यो दुःखको बारेमा बनाएको रंगीन चित्र मैले हेरेँ र मेरा आँखाबाट आँसु झरे, किनकि यो कलात्मक कार्यले त्यस कथालाई मेरा आँखामा सजीव तुल्याइदियो। सन्त ग्रेगोरीको समयका तिनका मित्र सन्त ग्रेगोरी नाजिएन्जेनले
क्रूर सम्राट जुलियन अपोस्टेटले क्रिस्चियनहरूमाथि गरेको अत्याचारबारे यसो भनेका छन्। सार्वजनिक स्थानहरूमा सम्मान गरिने शालिग र प्रतिरूपहरूमा विपत्तिका चोटका दागहरू देख्न सकिन्छ। सुरुको चर्चका अरू धेरैजना लेखकहरूले यही कुराको साक्षी दिएका छन्। चर्चको सुरुको शताब्दीहरूमा आइकनहरू बनाएर तिनलाई सम्मान दिने कार्य गरिन्थ्यो। यसरी सुरुको चर्चले आकृति तथा आइकनहरू बनाउँथ्यो र चर्चहरूमा राख्थ्यो र विश्वासयोग्य क्रिस्चियनहरूले ती प्रति आदर सम्मान दर्शाउँथे। तर के यो मूर्ति पूजा नगर्नु भन्ने बाइबलको चेतावनीलाई व्यवस्था गरेको कुरा हो र? प्रस्थान 20को 3देखि 5 पदमा यस्तो लेखिएको छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। यो पदको पृष्ठभूमिको सन्दर्भले मूर्ति वा प्रतिमूर्ति नबनाउनु भनेको कुरा चाहिँ पूजा आराधना गर्ने उद्देश्यले मूर्ति वा प्रतिमूर्ति नबनाउनु भनेको हो भन्ने कुरा स्पष्ट हुन्छ। अनि के बाइबलले साँचो मूर्तिहरू र झुटा मूर्तिहरू भने मूर्तिहरूलाई नै दुई वर्गमा विभाजन गरेको हो त? ठिक मूर्तिहरू र बेठिक मूर्तिहरू छन् त? यदि छन् भने हामीले ती मूर्तिहरूका बीचमा कसरी भिन्नता छुट्याउन सक्छौं? यी प्रश्नहरूका जवाब दिनका निम्ति आउनुहोस् हामी परमेश्वरको बारेमा भएको हाम्रो विश्वासलाई पुनरावलोकन गरौं। 8औं शताब्दीका आदरणीय ईश्वरशास्त्री दमस्कसका सन्त जोन आइकनहरू र अर्थोडक्स क्रिस्चियन विश्वासका प्रमुख समर्थक थिए। तिनको समयका साँचो क्रिस्चियनहरूका विश्वासलाई तिनले यसो भनी सारांशमा व्यक्त गरे, म एक परमेश्वर, सबै थोकका स्रोत, अनादि, सुअस्तित्व, अविनाशी, अवेद्य, अनन्त, सदासर्वदाको, दुर्बोध्य, देहरहित, अदृश्य, अवर्णनीय र निराकार परमेश्वरमा विश्वास गर्छु। म एक अत्यावश्यक अस्तित्व, हामीले विचार गर्न सक्ने भन्दा महान एक परमेश्वर, तीन व्यक्तिहरू पिता, पुत्र र पवित्र आत्मामाथि विश्वास गर्छु र म उहाँको मात्र आराधना गर्छु। म एक परमेश्वर अर्थात् एक परमेश्वरत्वको आराधना गर्छु। म तीन व्यक्तिहरू परमेश्वर, पिता, पुत्र र पवित्र आत्माको आराधना गर्छु। म उहाँको मात्र आराधना गर्छु। अन द डिभाइन इमेजेस भन्ने पुस्तकको पेज 15 मा यो कुरा लेखिएको छ। ठिक कुरा यही हो र योभन्दा अरू केही पनि धेरै ठिक बाइबलीय, क्रिस्चियन र अर्थोडक्स कुरा हुन सक्दैन। दमस्कसका सन्त जोन लेख्छन्, हाम्रो बुझाइको आधारमा यदि परमेश्वर अदृश्य हुनुहुन्छ भने हामीले कसरी परमेश्वरको चित्रण गर्न सक्छौं त? हामी फेरि दमस्कसका सन्त जोनले भनेको कुरा सुनौं। उनले यसो भन्छन्, जब तपाईले परमेश्वरलाई मानिस हुनुहुन्छ भनी विचार गर्नुहुन्छ तब तपाईले उहाँलाई लुगा लगाएको मानिसको रूपमा चित्रण गर्न सक्नुहुन्छ। अदृश्य परमेश्वर देह धारण गरी दृश्य बन्नुहुन्छ भनेदेखि तपाईले उहाँको चित्र बनाउन सक्नुहुन्छ। देह रहित र निराकार, आफ्नो स्वभावमा अपार र असीमित परमेश्वरको स्वरूपमा सुअस्तित्वमा हुनेले आफैलाई रित्तो तुल्याइकन पदार्थ र कदको स्वरूप धारण गर्नुभयो र उहाँलाई रगत मासुको देहमा भेट्न सकियो भने तपाईले उहाँको प्रतिरूप बनाउन सक्नुहुन्छ र त्यसलाई हेर्ने इच्छा गर्ने सबैलाई देखाउन सक्नुहुन्छ। अन द डिभाइन इमेजेस भन्ने पुस्तकको पेज 18 मा यो कुरा लेखिएको छ। एउटा चित्र 1000 शब्द बराबर हुन्छ भन्ने प्राचीन चाइनिज भनाइलाई स्मरण गरौं। हामीले वचन प्रचार गर्दा शब्द चित्रहरू प्रयोग गर्छौं भने के हामी ख्रीष्टको सुसमाचार बताउनका निम्ति दृश्य चित्रहरू बनाउन सक्दैनौं र? सन्त जोनले यसरी निवेदन गरे, उहाँको सुन्दर कृपा, कन्याद्वारा उहाँको जन्म, यर्दनमा उहाँको बप्तिस्मा, तबोरमा उहाँको रूप परिवर्तन, हामीलाई दुःखमुक्त गर्ने उहाँको दुःख, उहाँको मृत्यु, उहाँको ईश्वरीय स्वभावको चिन्हहरूका रूपमा उहाँका आश्चर्य कर्महरूबारे चित्रहरू बनाऊ, किनकि ईश्वरीय शक्तिद्वारा उहाँले देहमा हुँदा यी कार्यहरू गर्नुभयो। उहाँको उद्धारको क्रूस, चिहान, पुनरुत्थान र स्वर्गारोहणलाई चित्रद्वारा दर्शाऊ। हरेक प्रकारका चित्रहरू, शब्दहरू र रङहरूका प्रयोग गर। अन द डिभाइन इमेजेस भन्ने पुस्तकको पेज 18 मा यो कुरा लेखिएको छ। यो कुरा पूर्ण रूपले ठिक हो।
आइकनको ठिक उद्देश्य पनि यही हो। क्रिस्चियनहरू ख्रिस्टको मानवता र उहाँका कार्यहरूबारे चित्र बनाउन उदार हुनुपर्छ। उहाँको देह धारणद्वारा उहाँले आफैलाई भौतिक सृष्टिमा र सृष्टिद्वारा प्रकट गर्नुभयो। यसरी पवित्र पारिएको भौतिक सृजनाद्वारा उहाँलाई प्रकट गर्ने अनुमति प्रदान गर्नुपर्छ। तर मानौ तपाईले मलाई सन्त यूहन्नाले वर्णन गरेका दृश्यहरूबारे बनाइएका कुनै आइकन रचनाको सामुन्ने घुँडा टेकेर ख्रिस्टमा प्रार्थना चढाइरहेको र ती आइकनहरूलाई चुम्बन गरिरहेको देख्नुभयो भने के त्यो मैले मूर्तिहरूका पूजा गरिरहेको हो त? होइन। यहाँ हामी आइकनहरूलाई महत्त्व दिनुको बारेमा मुख्य कारण थाहा पाउँछौँ। कुनै प्रतिरूपमा हामी त्यसको पूर्व नमुनालाई देख्छौँ। ख्रिस्टको आइकनले हामीलाई साँचो ख्रिस्टको बारेमा प्रकट गरिदिन्छ। ख्रिस्टले आफैद्वारा हामीलाई पिताको झझल्को दिनुभयो। अब हाम्रा निम्ति आइकनहरू स्वर्गका झ्यालहरू भएका छन् र यिनले हामीलाई परमेश्वरको महिमा प्रकट गर्छन्। वास्तवमा आइकनहरूले नै हामीलाई मूर्ति पूजा गर्नदेखि बचाउँछन्। यसैले हामी ख्रिस्टको आइकनको सामुन्ने घोप्टो पर्छौँ र यसद्वारा उहाँ र उहाँको पितालाई देख्दछौँ। यी आइकनहरू अर्थात् स्वर्गका झ्यालहरूले हामीलाई दुई दिशा प्रदान गर्छन्। अर्थोडक्स चर्चमा आइकनहरू परमेश्वरको राज्यभित्र प्रवेश गर्ने मार्गहरू, साथै आइकनहरूले अदृश्य स्वर्गदूतहरू, सन्तहरू, शहीदहरू र अनन्त उद्धारका घटनाहरूलाई हाम्रा उपस्थितिमा प्रकट गरिदिन्छन्। यसरी पृथ्वीको चर्च नै स्वर्गको निम्ति साँचो प्रवेशद्वार हुन्छ। आइकनहरूलाई यस किसिमले सम्मान गर्ने कार्यका उदाहरणहरू प्राचीन धर्मशास्त्रहरूमा प्रशस्त उल्लेख भएका छन्। दमस्कसका सन्त जोनले हामीलाई यसो भनेर स्मरण गराउँछन्, हित्तीहरूले परमेश्वरलाई चिनेका थिएनन्। सारालाई दफन गर्न हित्तीहरूबाट चिहानको जमिन किन्न लाग्दा अब्राहमले हित्तीहरूलाई धन्यवाद गरे। याकुब जमिनमा घोप्टो परेर आफ्ना दाजु एसावलाई धन्यवाद गरे। याकुब आफ्नो लौरोमा घोप्टो परे तर त्यस लौरोको आराधना गरेनन्। नुनको छोरो यहोशू र दानियल परमेश्वरको दूतको सामुन्ने घोप्टो परे तर तिनीहरूले त्यो दूतको आराधना गरेनन्। अन द डिभाइन इमेजेस भन्ने पुस्तकको पेज 19 मा लेखिएको छ। यी वाक्यका शब्दहरूले अर्थोडक्स क्रिस्चियनहरूले आइकनहरूका प्रयोग गर्ने कुराको समर्थन गर्छ। प्रशंसा वा आराधना र उच्च आदर वा सम्मान शब्दहरूका बीचमा फरक दर्शाइएको छ। आराधना भन्ने कुरा परमेश्वरको मात्र गरिन्छ, जबकि आदर सम्मानको अर्थ व्यापक र पूर्ण रूपले भिन्न छ। हामी धेरै किसिमका वस्तुहरू, ओहदाहरू र मानिसहरूलाई सम्मान गर्छौँ र त्यो पनि कसैलाई धेरै र कसैलाई थोरै मात्रामा गर्छौँ। नयाँ करारले पति पत्नीलाई एकअर्कालाई आदर सम्मान गर्न भनेको छ। यसै गरी छोराछोरीले आफ्ना बाबुआमाको आदर सम्मान गर्छन्। स्कुलमा हामी शिक्षक र प्रिन्सिपलको आदर गर्छौँ। हामी प्रोफेसरहरू, वैज्ञानिकहरू, सभासदहरू, न्यायाधीशहरू, राष्ट्रपतिहरू र प्रधानमन्त्रीहरूको आदर सम्मान गर्छौँ। बाइबल परमेश्वरको वचन भएको हुनाले हामी अरू पुस्तकलाई भन्दा धेरै यसलाई सम्मान गर्छौँ। हामी वृद्ध बुबाआमा र भक्त पास्टरहरूको आदर गर्छौँ। यसै गरी अर्थोडक्स क्रिस्चियनहरूले पनि आइकनहरू र आइकनहरूले चित्रण र वर्णन गर्ने कथा प्रकट गर्ने स्वर्ग र परमेश्वरको महिमाको निम्ति ती आइकनहरूलाई आदर सम्मान गर्छन्। अर्थोडक्स आराधनामा आइकनहरू मुख्य कुरा हुन्। तिनले हामीलाई परमेश्वरको महिमा हेर्न सहायता गर्छन्। सन्तहरूका कुनै आइकनहरू हाम्रो जीवनले अनुसरण गर्नुपर्ने नमुनाहरू हुन्। हाम्रा प्रधान उदाहरण ख्रिस्ट स्वयं हुनुहुन्छ। उहाँले यूहन्ना 13:34 मा यसो भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। सन्त पावलले पनि एफेसी 5:1-2 यसो भनेर लेखे, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्नेहरू हो। तिमीहरू प्रेममा चल जसरी ख्रिस्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। तर पहिलो कोरिन्थी 4:16, 11:1, फिलिप्पी 3:17 र 4:9 पदहरू हेर्दा प्रेरित पावलले आफ्ना पाठकहरूलाई मलाई हेर र मेरो अनुसरण गर भनी उत्साह दिएका छन्। सबै युगका चर्चका बुद्धिमान विश्वासीहरूले आफूभन्दा पहिले विदा भएका पुरुष र महिलाहरूका अनुसरण गर्दा व्यक्तिगत रूपले परमेश्वरको स्वरूप र प्रतिरूपमा बढ्दै जान सहायता भएको साक्षी दिएका छन्। अर्थोडक्स क्रिस्चियनले कुनै आइकनको सामुन्ने शिर झुकाएर त्यसलाई चुम्बन गरी त्यसको सामुन्ने प्रार्थना गर्दा तिनले त्यो सन्तको भक्तिको जीवनको उदाहरणलाई विचार गरी तिनको उदाहरणको अनुसरण गर्न इच्छा गरेका हुन्छन्।
अर्थोडक्स आराधनामा धर्मशास्त्र वाचन, प्रार्थना र भजनहरू लगायत समस्त कुराहरू समावेश भएका हुन्छन्। धर्मशास्त्र वाचन, प्रार्थना र भजनहरूका सन्दर्भमा हामी विभिन्न गतिविधि गर्छौँ र यस्ता कार्यकलापहरू गर्दा हाम्रा आँखा र ध्यान कुनै आइकन भएतिर जान्छन्। अर्थोडक्स क्रिस्चियन आराधनाको केन्द्रबिन्दु नै आइकनहरूमा हाम्रो ध्यान जानु हो। यसले हाम्रो ध्यानलाई ख्रिस्टतिर निर्देशित गर्छ र उहाँले हाम्रो ध्यानलाई पितातर्फ निर्देशित गर्नुहुन्छ। यसकारण परमेश्वरको वचन पुत्रले मानव देह धारण गर्नुभयो। यूहन्ना 12:44-45 येशूले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन तर मलाई पठाउनु हुने माथि विश्वास गर्दछ। जसले मलाई देख्दछ त्यसले मलाई पठाउनु हुनेलाई देख्दछ। परमेश्वरको पुत्र अर्थात् परमेश्वरको वचन येशू मानिसुनुभयो र हामीलाई पितातर्फ खिच्नुभयो र यसरी हामीले पितालाई देख्न र जान्न सक्यौँ। उहाँले देह धारण गर्नुभयो र सृष्टि गरिएको मानवसित सहभागी हुनुभयो। हामीलाई पिता परमेश्वर चिनाउने उद्देश्यले उहाँले आफ्नो व्यक्तित्वमा परमेश्वर र मानवलाई मिलाप गराउनुभयो। उहाँको यो कार्यमा उहाँले पदार्थलाई पवित्र पार्नुभयो र उहाँले आफ्नो मानवताको प्रयोग गरेर हामीलाई परमेश्वरसित मिलाप गराइदिनुभयो। यस कारण हामीलाई परमेश्वरमा मिलाप गराउनका निम्ति सृष्टि नगरिएको प्रभुको सृष्टिसित र सृष्टिको सृष्टिकर्तासित मिलाप भयो। आइकनहरूसँगै धर्मशास्त्र वाचन, प्रार्थना र भजनहरूले हामीलाई परमेश्वरको आराधना गर्न सहायता गर्छन् र यसरी हामीलाई परमेश्वरको स्वरूप र प्रतिरूपमा बन्न सहायता पुग्दछ। आइकनहरूका विषय ईश्वर शास्त्र र रङको कुरा गर्दा यी दृश्य र भौतिक थोकहरू तापनि तिनले हामीलाई अदृश्य र आत्मिक कुरा हेर्न र जानकारी पाउन सहायता गर्छन्। येशूको जन्म आनन्दको उत्सव हो भन्ने कुरा हामी सबैलाई थाहा छ, किनकि परमेश्वरको पुत्र एउटा बालक भई जन्मिनु भयो। आउनुहोस्, थाङ्ना मुङ्ना लुगाले बेरेर गाईले आहार खाने डुनमा सुताइरहेको बालक येशूको बारेमा हाम्रो मनले विचार गरौँ। त्यो गुफाको गाईको गोठको अँध्यारोमा चम्केको परमेश्वरको उज्यालो ज्योतिबारे हाम्रा मनले दृश्य चित्रहरू र स्वरूपहरू कल्पना गरौँ। अँध्यारो गुफाको गोठले पापले पतन भई मृत्युको छायामा परेको सञ्चालन जनाउँछ। त्यहाँ धार्मिकताको पुत्रको ज्योति चम्कियो। हामी कन्या मरियमलाई आफ्नो पुत्रको छेउमा आराम गरी ढल्किरहेको देख्न सक्छौँ। यो परम्परागत आइकनको प्रतिरूपले अझ धेरै कुरा दर्शाउँछ। सुसमाचारका पुस्तकहरूका अनुसार सबै मानव जातिलाई यो घटनाबारे साक्षी दिनका निम्ति बोलावट भएको छ। आइकनको माथिल्लो भागको छेउपट्टि देखिने गोठालाहरूले संसारका साधारण र नम्र मानिसहरूका प्रतिनिधित्व गर्छन्। बीचमा ज्ञानी र बुद्धिमान मानिसहरू छन्। माथिबाट स्वर्गदूतहरूका झुण्डले मानव जातिका निम्ति यो खुसीको घटनालाई घोषणा गर्छन्। बीचबाट तारा चम्केको ज्योतिले त्यो गुफाको गोठलाई उज्यालो पारेको छ। आइकनको तल्लो र अघिल्तिरको भागमा अरू धेरैवटा घटनाहरू सँगसँगै प्रस्तुत गरिएका छन्। एकापट्टि योसेफ सोच विचारमा चिन्ता मग्न भई बसेका छन्। त्यो पुरानो सर्प अर्थात् दियाबलसले नयाँ नयाँ शङ्काहरू र उपशङ्काहरूले तिनको कान भरिदिन्छ। आइकनको एकापट्टि दुईजना महिलाले भर्खरै जन्मिनु भएको बालक ख्रिस्टलाई नुहाउँदै गरेको दृश्य देख्न सकिन्छ। यसले उहाँको मानवताको वास्तविकतालाई सङ्केत गर्दछ। योसेफको सामुन्ने एउटा रुख छ र यसले ख्रिस्टलाई चढाइएको भेटीलाई सङ्केत गर्छ। यसले यशाया अगमवक्ताको पुस्तकको 11 अध्यायको 1 पदलाई पूरा गर्छ, जहाँ लेखिएको छ, ईशैको ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। गुफामा बालक ख्रिस्टलाई एउटा गोरु र एउटा गधाले सुरक्षा गरिएको देख्न सकिन्छ र यसले यशाया 1:3 पदको वचनलाई पूरा गर्छ, जहाँ लेखिएको छ, गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ। यो आइकनको बारेमा लेखेर वर्णन गर्दा लामो हुन्छ, तर एउटा रङ्गीन आइकन हेर्दा त्यसका धेरै अर्थ हुन्छन् र यसले हाम्रो मगज र हृदयमा देह धारणको महिमाको झझल्को आउँछ र असङ्ख्य अर्थहरू दिन्छ। हाम्रो सम्पूर्ण अस्तित्वलाई परमेश्वरको सुन्दरता र महिमाले भर्नलाई अर्थोडक्स आराधनामा सुन्ने, बोल्ने र गाउने सबै कुरा सँगसँगै यो दृश्य ईश्वरशास्त्र अर्थात् आइकनहरूलाई पनि ग्रहण गरिन्छ। भजनहरू, धर्मशास्त्र र प्रार्थना सँगसँगै ग्रहणशील हृदयमा सञ्चार गर्ने आइकनहरूका रङको ईश्वरीय ज्ञानले परमेश्वरको आराधकहरूलाई उहाँको आराधना गर्न र उहाँको बारेमा जान्न सहायता गर्छ। किनकि हामीमा भएको प्राण नाउँ गरेको कुनै अदृश्य आत्मिक अस्तित्वले मात्र परमेश्वरको आराधना गर्ने होइन, तर हाम्रो सम्पूर्ण अस्तित्वले उहाँको आराधना गर्ने हो। हामी क्रिस्चियनहरू, हाम्रो आत्मिक पक्ष परमेश्वरको निम्ति योग्य हुन्छ।
तर शरीर चाहिँ खराब तत्त्व र परमेश्वरको निम्ति योग्य हुँदैन भनी विचार गर्ने ज्ञानवादीहरू जस्ता होइनौँ। यसैले अर्थोडक्स आराधनामा शरीर र यसका सबै इन्द्रियहरू संलग्न रहेका हुन्छन्। के आइकनहरू झुटा प्रतिरूपहरू हुन् त? हुँदै होइनन्, किनकि हामी आँखाले देख्न नसक्ने अदृश्य थोकहरूका चित्रहरू र आइकनहरूका आराधना पनि गर्दैनौँ। तर ती आइकनहरू वास्तवमा नै साँचो प्रतिरूप हुन् र ती बाइबलीय परम्पराको साँचो आराधनाको सेरोफेरोमा सुरक्षित छन्। परमेश्वरको आराधना गर्दा मानवीय आँखाले आइकनहरू हेर्छन्। दमस्कसका सन्त जोनले यस कुरालाई सन्तुलित ढङ्गले सारांशमा लेखेका छन्। म सृष्टिकर्ताको साटोमा सृष्टिको आराधना गर्दिन, तर म मानव हुनुभएको परमेश्वरको आराधना गर्छु। उहाँले मेरो स्वरूप धारण गर्नुभयो, जसले आफ्नो ईश्वरीय स्वभावलाई घटाएर अथवा त्यसबाट वञ्चित भएर सृष्टिको रूप लिनुभयो। यसरी उहाँले हाम्रो स्वभावलाई मोहित पार्नुभयो र हामीलाई उहाँको ईश्वरीय स्वभावमा सहभागीहरू तुल्याउनुभयो। दमस्कसका सन्त जोनले अझ अगाडि यसरी लेख्छन्, यस कारण म साहसपूर्वक अदृश्य परमेश्वरको स्वरूप बनाउँछु, तर उहाँ अदृश्य नभएर हाम्रा खातिर दृश्य हुनुभयो। उहाँ मानव देह र रगतको शरीर धारण गर्नुभएको परमेश्वर हुनुहुन्छ। म अविनाशी परमेश्वरको स्वरूप बनाउँदिन, तर मानव देह धारण गरी दृश्य हुनुभएको परमेश्वरको स्वरूप म बनाउँछु, किनभने आत्मालाई नै दृश्य रूपले प्रस्तुत गर्न सम्भव हुँदैन भने त आत्मालाई नै जीवन दिने परमेश्वरको चित्र बनाउने कुरा झन् कति असम्भव होला। अन द डिभाइन इमेजेस भन्ने पुस्तकको पेजेस 15 र 16 मा लेखिएको छ। ईस्वी सम्मत 787 मा 7औं विश्वव्यापी चर्च परिषदको भेलामा सबै क्रिस्चियन चर्चहरूका अगुवाहरूका भेला बस्यो। पवित्र धर्मशास्त्रका बारेमा लामो समय लगाई राम्रोसित परीक्षण र निरीक्षण गरी आइकन बनाउने परम्परालाई विचार गरेर उक्त भेलाले यस्तो आदेश दियो, यसकारण हामी हाम्रा पवित्र पिताहरू र पवित्र आत्माले वास गर्नुहुने पवित्र चर्चको परम्पराको फराकिलो मार्ग र ईश्वरीय प्रेरणाको अधिकारको अनुसरण गर्दै हामी सबै निश्चयता र शुद्धता सहित यो कुरा स्पष्ट पार्छौं कि बहुमूल्य र जीवनदायी क्रूस भए झैं अरू पवित्र प्रतिरूपहरू पनि आदरका योग्य हुन्छन्। परमेश्वरको पवित्र चर्चमा रंगीन चित्र, भित्ते चित्र र अरू पवित्र आइकनहरू राख्न सुहाउँछ, जसरी त्यहाँ पवित्र भाँडाकुँडा र वस्त्रहरू पनि हुन्छन्। हाम्रा प्रभु परमेश्वर, मुक्तिदाता यीशु ख्रीष्ट, दागरहित कन्या मरियम, आदरणीय स्वर्गदूतहरू, सबै सन्त र पवित्र जनहरूका बारेमा साक्षी दिनका लागि चर्चका भित्ताहरू र बाटोको दायाँ बायाँ आइकनहरू राख्नुपर्छ। चर्चमा विश्वासीहरूले जति पटक कलात्मक प्रस्तुतिका आइकनहरूलाई हेर्ने मौका पाउँछन्, त्यति नै पटक तिनीहरूले ती आइकनहरूले प्रतिनिधित्व गर्ने मूल स्वरूपलाई स्मरण गर्न र तिनको चाहना गर्न सक्छन्। यसैले यी आइकनहरूलाई अभिवादन गर्नुपर्छ र सम्मानपूर्वक श्रद्धा गर्नुपर्छ। विश्वासको साँचो आराधना ईश्वरीय स्वभावसित मात्र सम्बन्धित हुने कुरा होइन, तर यो बहुमूल्य जीवनदायी क्रूस र सुसमाचारका पुस्तकहरू र अरू पवित्र वस्तुहरूप्रति प्राचीन पवित्र चलन अनुसार धूपबत्ती दिनुपर्छ, किनकि कुनै स्वरूपलाई गरेको आदर त्यो स्वरूपले प्रतिनिधित्व गर्ने कहाँ पुग्दछ र स्वरूपलाई सम्मान गर्नेले त्यो स्वरूपले प्रतिनिधित्व गर्नेलाई सम्मान गर्छ। यसैले आइकन साँचो प्रतिरूप हो, स्वर्गको झ्याल र ज्योति हो। यसले हामीलाई त्यहाँ पुग्न मार्गदर्शन गर्छ। त्यस अर्थमा आइकनको प्रतिरूपले इस्राएलीहरूलाई उजाड स्थानबाट पत्रिकाको भूमिमा डोर्याउने आगोको खामो र बुद्धिमान मानिसहरूलाई ख्रिस्टकहाँ डोर्याउने ताराको भूमिका निर्वाह गर्छ। आइकन पृथ्वीको दृश्यको एउटा फोटो जस्तो मात्र होइन, यसले हामीलाई बितेका दिनहरूका याद गराउने फोटोको जस्तो कार्य मात्र गर्दैन, बरु आइकनले राजाहरूका राजा र आउने युगको भव्य महिमाप्रति हाम्रा मन लगाइदिन्छ। आइकन पवित्र स्वरूप र स्वर्गको झ्यालो, हाम्रा प्रभु यीशु ख्रीष्ट र उहाँका साक्षीहरूको ठूलो बादल हामीसित र हामीमाथि उपस्थित छन् भनी आइकनले हामीलाई बताउँछ। यसकारण क्रिस्चियन आराधनाको पूर्णतालाई साँचो रूपले चाहना गर्नुका निम्ति यो अपरिहार्य कुरा हो। हाम्रा प्रभुले हामी सबैलाई अनन्त जीवनका लागि रक्षा गरून्। तपाईको जीवनमा परमेश्वरको आशीष र शान्ति रहिरहोस्।